नमस्कार। तपाईं यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित मटुमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे। म रूपी राठौर। विशेष गरी यो कार्यक्रम आउने गर्दछ शनिबार बाहेक हरेक दिन मध्याहको 12 देखिको 1 बजेको समयमा र आज पनि कार्यक्रम लिएर म उपस्थित भइसकेको छु र आशा छ यहाँहरू पनि एकदमै कार्यक्रम हेर्नको लागि रेडी भएर चाहिँ बसिसक्नु भएको छ होला। र विशेष गरी यहाँहरूलाई थाहा नै छ यस कार्यक्रममा हामी कोभिड रिलेटेड केन्द्रित भएर कुराकानी गरिरहेका हुन्छौँ। सँगसँगै विभिन्न विषयहरूमा पनि विभिन्न व्यक्तित्वहरूसँग यो 1 घण्टाको बसाइमा हामी सदाञ्चेल रहि नै रहेका छौँ र आजको यो 1 घण्टाको अवधि पनि एकदमै धेरै विशेष रहनेछ, किनभने आजको हामीसँग कार्यक्रम सुरक्षित मटुमा एकदमै स्पेशल गेस्ट हुनुहुन्छ। तर स्पेशल गेस्ट रिभिल गर्नुभन्दा अगाडि तपाईहरुलाई थाहा नै छ यहाँहरूलाई चाहिँ मैले कार्यक्रमको सुरक्षित मटुको सुरुवातमा चाहिँ कोभिड सम्बन्धी जानकारीहरू तपाईहरुलाई दिने रहेको हुन्छु। सो कोभिडकै कुराकानी गरौँ र कोभिडकै कुराकानी गर्नुपर्दा स्टिल पनि कोभिडको संक्रमणको दर दिन प्रतिदिन एकदमै धेरै बढिरहेको अवस्था रहेको छ। काठमाडौँ उपत्यकाकै कुराकानी गर्ने हो भने अलिकति बजार खुकुलो बनाएसँगै निकै चहल पहलको अवस्था देखिरहेको छ र जस कारणले गर्दाखेरि अपडेटको कुराकानी गर्ने हो भने निकै हाई रेटमा चाहिँ कोभिडको संक्रमण दिन प्रतिदिन बढिरहेको अवस्था रहेको छ। त्यसै कारणले गर्दा फेरि पनि कार्यक्रम सुरक्षित मटुको थ्रुबाट यहाँहरूलाई यही अनुरोध गर्न चाहे सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई अपनाउनु होला र 3टा बेसिक निड विच इज मास्क, सेनिटाइजर एन्ड सोशल डिस्टेन्सिङ, यो 3टा कुरालाई चाहिँ एकदम धेरै फलोअप गर्नु होला। बाहिर निस्किरहनु भएको छ भने अनिवार्य रूपमा मास्कको प्रयोग, त्यसै गरी बारम्बार सेनिटाइजरको प्रयोग अथवा भनौँ न साबुन पानी छ भने साबुन पानीले हात धुने कुराहरू यो एकदम बेसिक कुरा भइसकेको छ जुन हामी तपाईले चाहिँ सिकाउनै पर्दैन जस्तो लाग्छ। र वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ इज सोशल डिस्टेन्सिङ, सामाजिक दूरी चाहिँ कायम गरौँ, यही अनुरोध गर्न चाहन्छु र आई होप सो यहाँहरूले पनि सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाइरहनु भएको छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। सो यो सँगै अब लागौँ हाम्रो कोभिड-19 को अपडेटतर्फ। लेट्स सी हिजोको पछिल्लो 24 घण्टामा कोभिडको संक्रमणको दर कति पुगेको छ, रिकभर हुनेको संख्या कति पुगेको छ र डेथ भने कति भएको छ। सो हिजो पछिल्लो 24 घण्टाको कुराकानी गर्ने भने हिजो टोटल पीसीआर टेस्ट 8108 जनाको चाहिँ पीसीआर टेस्ट भएको थियो, जसमध्ये 2010 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन्। त्यसैगरी हिजो पछिल्लो 24 घण्टामा रिकभर्ड केसको कुराकानी गर्ने हो भने 1606 जना चाहिँ रिकभर्ड भएर घर फर्केका छन् भने डेथको कुराकानी गर्ने हो भने 18 न्यू डेथ। हिजोको पछिल्लो 24 घण्टामा कोभिडबाट मृत्यु हुनेको संख्या भने 18 पुगेको छ। सो देखिरहनु भएको छ अब भनौँ न पीसीआर टेस्ट गरे अनुसार चाहिँ कोभिडको संक्रमणको दर 2000 पार गरिसकेको छ भने डेथकै कुराकानी गर्ने हो भने डेथ पनि अहिले एकदम धेरै बढिरहेको छ। सुरुवाती चरणमा 1-2 जनाको डेथ हुँदाखेरि हामी यति धेरै आतिरहेका थियौँ भने अब त डेली 18 देखि 20 डेथ चाहिँ भइ नै रहेको अवस्था रहेको छ। त्यसै कारणले गर्दा सतर्क रहौँ, लापरवाही नगरौँ र यो सँगै नेपालमा अहिलेसम्म टोटल कन्फर्म केसेस 6,60,788 जना चाहिँ टोटल कन्फर्म केसेस रहेको छ भने टोटल रिकभर्ड केसेस कति पुगिसकेका छन् भने 6,24,711 जना चाहिँ रिकभर्ड भइसकेका छन् भने डेथको संख्या भने 9,430 पुगेको छ। सो अहिलेसम्म नेपालमा 9,000 क्रस भइसकेको छ डेथको संख्या, कोभिडबाट मृत्यु हुनेको संख्या 9,430 पुगेको अवस्था रहेको छ। सो यो कोभिड-19 को अपडेटको थ्रुबाट यहाँहरूले चाहिँ अनुमान लगाउन सक्छौँ कि यो भाइरसले कतिसम्म चाहिँ हामी जनमानिसलाई चाहिँ त्रसित बनाइरहेको अवस्था रहेको छ। र फेरि पनि एकचोटि रिक्वेस्ट गर्न चाहे सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाउनु होला। सो यो त रह्यो हाम्रो कोभिड-19 को अपडेट र अब भने हाम्रो गेस्टलाई यस कार्यक्रममा निम्त्याउने बेला भइसकेको छ र फेरि पनि भन्न चाहे यति बेला हामी रमाइलो टिभीमा मात्र नभइकन फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ र फेसबुकको थ्रुबाट कमेन्ट केही गर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्स रहेको छ, कमेन्टको थ्रुबाट आफ्नो विचारहरू लेख्न सक्नुहुन्छ। सँगसँगै आजको स्पेशल गेस्टको बारेमा केही सोध्न चाहनुहुन्छ भने कमेन्टको थ्रुबाट पनि यहाँहरूले सोध्न सक्नुहुनेछ। सो यस, आजको स्पेशल गेस्ट चाहिँ हाम्रो साङ्गीतिक क्षेत्रको हुनुहुन्छ, जसले चाहिँ थुप्रै गीतहरू गाउनु भएको छ विच रिमाइन्ड्स अफ आवर चाइल्डहुड डेज हैन। हामी चाहिँ अलिकति फ्ल्यासब्याकमा जानुपर्छ किनभने उहाँका गीतहरू चाहिँ हामीले साना बेलादेखि नै उहाँका गीतहरू चाहिँ धेरै गुनगुनाउने गर्थ्यौँ र अहिले पनि त्यो गीतहरू सधैँ हाम्रो मुखमा चाहिँ झुन्डिरहेको अवस्था रहेको छ। र उहाँका गीतहरूको कुराकानी गर्नुपर्दा कस्तो मोडमा, जब तारा गनेर, किन यसरी, अर्थले माया मार्यो जस्ता हिट गीतहरू दिनुभएको छ जुन चाहिँ तपाईहरूले चाहिँ एकदमै धेरै रुचाइ दिनुभएको छ उहाँ। सो उहाँ हुनुहुन्छ गायक प्रमोद निर्वाणजी। आउनुहोस् उहाँलाई अब यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार प्रमोद सर, कार्यक्रम सुरक्षित मटुमा यहाँलाई स्वागत छ। नमस्कार, थ्याङ्क यू सो मच। तपाईहरुलाई पनि आरामै हुनुहुन्छ? म त एकदम गुड, एकदम फिट एन्ड फाइन हैन त?
एकदमै राम्रो छ, फाइन गुड। हजुर। सो अब प्रमोदजीलाई कसरी सुरुवात गर्न चाहे भन्दाखेरि लेट्स टक अबाउट लकडाउन होइन, जुन लकडाउन वैशाख 16 गतेबाट लागू भएको थियो। सो अहिलेसम्म आइपुग्दाखेरि यो लकडाउनको समय यहाँको कस्तो रह्यो, लकडाउनको समयलाई चाहिँ यहाँले कसरी सदुपयोग गर्नुभयो, यो बिचमा के कुराहरू यहाँले गर्नुभयो, थोरै सेयर गरिदिनुहोस् न। लकडाउनमा चाहिँ मेरो खास अब टाइम बितेर चाहिँ अब मेन चाहिँ अब म्युजिसियन भएको कारणले गर्दा चाहिँ होइन, विशेष अब म्युजिक बनाउने कामहरू नै भयो, कम्पोजिसन गरेँ। अब जस्तो म एरेन्ज पनि आफै म्युजिक बनाउने काम पनि गर्छु होइन, त्यो कारणले गर्दा म्युजिक चाहिँ बनाउनेतिर चाहिँ लागेर। अर्को एउटा नयाँ उपलब्धि भने चाहिँ अब यसपालि चाहिँ अलिकति केही के थियो, जस्तो मैले खास म्युजिक पनि सिकाउने भएको कारणले गर्दा चाहिँ जस्तो म्युजिकको ट्युटरहरू बनाएर अनि गीत गाएर जस टिकटक बनाउने काममा पनि अलिक व्यस्त भयो होइन। धेरै राम्रो रेस्पोन्स पनि आयो टिकटकमै, पहिलो चलाएको मैले टिकटक होइन। यो महिनामा चाहिँ जस्तो टिकटकमा पनि धेरै फ्यान फलोइङ पनि भयो र होइन। अनि यो कुरा भयो र अनि अरू अब यो बन्दमा अरू गरेको कामहरू भनेको चाहिँ अब खासै अब घरमा अलिकति हुन्छ नि सरसफाइ भयो, फ्यामिलीको कामहरू पनि अलिकति यताउति थियो, त्यो पनि गऱ्यो होइन। र अनि मतलब अरू गरेको भने चाहिँ मलाई कुकिङ पनि अलिक रमाइलो लाग्छ, अनि त्यो कुकिङतिर पनि त्यही नै हो खास। जस लकडाउनको समयलाई चाहिँ यहाँले एकदमै राम्रोसँग सदुपयोग गर्नुभयो भनौँ न होइन। अब साहित्यिक क्षेत्रको हुँदा यसैमा इङ्गेज हुँदै पनि अब घरका कुराहरू, फ्यामिली टाइम भनौँ न, त्यो सबै कुरा भयो यो लकडाउनको पिरियडमा। हजुर हजुर। सो प्रमोद सर, अब जसरी भन्नुभयो यहाँले अब विशेष गरी चाहिँ यहाँले चाहिँ एकदम हुन्छ नि टिकटकमा चाहिँ भनौँ न टिकटकहरू बनाउनु भयो, अहिले एकदमै टिकटकको ट्रेन्ड पनि चलिरहेको अवस्था रहेको छ है। सो अलिकति झलक्क के सम्झना याद आयो भन्दाखेरि कतिजनाले चाहिँ भनौँ न आजकलका गीतहरू चाहिँ खासै टिकटकमा कस्तो गीत चल्छ भन्ने हिसाबले मात्र गीतहरू चाहिँ बनिरहेका छन् भन्ने कुराहरू आइरहेको छ। र आजकल चाहिँ गीतहरू जुन हुन्छ नि आइरहेको छ बजारमा टिकटकको कारणले मात्र हिट भइरहेको भन्ने मान्छेहरूले भनिरहेका छन्, यसमा के भन्न चाहनुहुन्छ तपाईँ? अब यस्तो यो टिकटक भनेर खास एउटा अब कसो भने मान्छेलाई एउटा प्रोमो देखाउने एउटा ठाउँ जस्तो हो कि, खास प्रोमो भने चाहिँ टुक्रा चाहिँ त्यहाँ राख्ने हो होइन। तर अब गीत चाहिँ आफैमा नि बलियो हुनुपर्छ, किनभने अब गीतै नराम्रो भइकन त अब टिकटकमा त त्यहाँ कमेन्ट्सहरू गर्ने सेक्सन्सहरू हुन्छ होइन। त्यहाँ पनि नराम्रो गीतलाई त नराम्रै भन्नु पऱ्यो, राम्रो गीतलाई राम्रै भन्नु पऱ्यो होइन। तर जहाँसम्म लाग्छ अब गीत चाहिँ बलियो हुनुपर्छ, किनभने टिकटक भनेर त एउटा त्यो राम्रो चिजलाई चाहिँ राखेर सबै सामु पुर्याउने हो होइन। तर अब कति अब टिकटकलाई चाहिँ मान्छेले अब अलिक फ्रीमा दिएको अब सफ्टवेयर हो भनेर मान्छेहरूले चाहिँ अब त्यसलाई गलत इस्तेमाल नै गरिरहनु भएको छ होइन। भन्नाले गलत भन्नाले चाहिँ जे पाए त्यही चाहिँ हाल्नु भएन, अब यसलाई प्रमोसनको रूपमा पनि लिनु पऱ्यो, आफूलाई प्रगति हुने बाटोतिर चाहिँ लग्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दा चाहिँ अब यो टिकटकले नै भन्दा पनि अब गीत पनि स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई। ओके, गीत मेन स्ट्रङ भइसके पश्चात चाहिँ पक्कै पनि टिकटकमा आउँदाखेरि त्यो झनै अझ बलियो रहन्छ भनौँ न होइन। प्रमोद सरको थोरै अलिकति मैले चाहिँ बाल्यकालतर्फ लग्न चाहेको कुरा है। सो भनौँ न यहाँ यत्रो वर्षदेखि आई थिङ्क इट्स अलमोस्ट 18 इयर्स भन्दा पनि बढी भइसक्यो होला है यहाँले यस फिल्डमा लाग्नु भएको। सो अलिकति बाल्यकालतिरको अवस्था जान्न चाहे, के छ यो साङ्गीतिक क्षेत्रमा आउनको लागि के थियो, बाल्यकालदेखि नै यहाँको लगाव थियो के कस्तो रहेको थियो सिनारियो, बाल्यकालको अवस्था थोरै बताइदिनुहोस् न, कसरी लाग्नुभयो त यस क्षेत्रमा यहाँ? खास मलाई चाहिँ म्युजिक चाहिँ पहिल्यैदेखि अलिकति मन पर्थ्यो होइन। अब खास मेरो चाहिँ अलिकति साङ्गीतिक माहौल चाहिँ मामा घरपट्टि हाम्रो बर्देवा दाई, सुनिल बर्देवा दाई, जुन तपाईँहरूलाई थाहै हो उहाँको गीत गोरेटो अनि गल्ली भन्ने होइन। अनि जब म उहाँ चाहिँ अब राम्रो एउटा नेपालको भनौँ न एउटा सङ्गीत संयोजक, गायक, लिरिसिस्ट सबै हुनुहुन्छ कि। खास उहाँ अब अहिले त बितिसक्नुभयो दाई होइन, बितेको धेरै 3 वर्ष जति भयो होइन। त्यो उहाँ दाइलाई देखेर चाहिँ खास म इन्सपिरेसन भयो कि म्युजिकमा चाहिँ होइन। मेरो मामा घर चाहिँ महाराजगञ्ज, म बस्ने चाहिँ बालवाटार, अनि सधैँ त्यहाँ सानो बेला चाहिँ जान्थेँ। अनि दाइको घरमा जाँदा अनि भाउजू हुनुहुन्थ्यो, दाइ चाहिँ प्रायः जस्तो बाहिर हुनुहुन्थ्यो कि त्यो अलिकति होटेल वर्क आउटहरू गर्ने, होटेलमा काम गर्नुहुन्थ्यो, म्युजिकको कामहरू त्यति बेला होइन। अनि स्टुडियोतिर व्यस्त हुने, अनि घरमा चाहिँ भाउजू हुँदैन रहेछ। अनि भाउजूलाई चाहिँ गएर मैले चाहिँ भाउजूलाई यो गिटार बज है दाइको भन्दाखेरि भाउजूले मलाई त्यो गिटारतिर यादहरू अहिले नै आउँछ होइन। त्यति बेला त्यो पनि मलाई धेरै मद्दत गर्नुभयो, त्यो गिटार नदिएको सायद म गायक पनि हुँदिन्थ्यो होला होइन। दाइले देखेँ, दाइकै गिटार बजाएर पछि दाइसँगै सिक्ने अवसर पाएँ होइन। अनि यसरी खास बाल्यकाल मेरो त्यस्तै। हाम्रो त अब बाल्यकाल भनेको खासै अब त्यस्तो नेचुरल टाइपको हुन्थ्यो हाम्रो पालामा त। अब भन्नाले त्यही त हो नि, प्रकृतिसँग रमाउने हुन्थ्यो प्रायः होइन। चङ्गाहरू उडाउने यस्तो कुराहरू हुन्थ्यो, अनि पाङ्रा सङ्ग्रा गुच्चा खेल्ने होइन समय हुन्थ्यो। यसरी नै सङ्गीतमा लाग्यो भन्दाखेरि
बाटो हुँदै जाँदा। हजुर, जसरी भनौँ न यहाँका जुन पुराना गीतहरू छन्, जुन सदाबहार गीत, एभरग्रिन सङ नै भन्नुपर्छ है, जुन अहिले पनि भनौँ न मान्छेहरूको मुखमा आइरहेको हुन्छ, कुनै केही कुरा सम्झिँदा झलक्क त्यो सङ्ग्सहरू आइरहेको हुन्छ। सो त्यो गीतहरूलाई अहिले कसरी यहाँले सम्झिनुहुन्छ र त्यस्ता गीतहरू खास अहिले जुन अहिलेको न्यू जेनेरेसन छ, खास त्यस्ता गीतहरू किन नआएको होला सर? थोरै सेयर गरिदिनुहोस् न, किन, खास के रिजन हो? अब त्यस्तै हजुर हजुर, यो गीत चाहिँ कस्तो छ भने अब गीतलाई चाहिँ अब राम्रो, अब पहिला त्यति बेला हामीले गाउँदाखेरि चाहिँ अलिकति शब्दलाई पनि ध्यान दिन्थ्यो, कम्पोजलाई ध्यान दिन्थ्यो होइन। अनि प्लस तपाईँलाई अर्को ध्यान दिने कुरा चाहिँ सधैँ अब सङ्गीत संयोजनलाई नि ध्यान दिन्थ्यो होइन। र अनि त्यो बेला चाहिँ कस्तो पनि जे पाए त्यही गरेर आउन चाहिँ मिल्दैन थियो गाउँदाखेरि। अब तपाईँलाई कुनै पनि कम्पनीले पनि अलिकति राम्रो बलि स्ट्रङ भएपछि मात्रै नै पक्कै त्यो उहाँहरूको चाहिँ एल्बम निकाल्ने, गीत निकाल्ने गर्थे कि। र त्यो बेला हामीले पनि एउटा कस्तो नि कम्पिटिसन थियो भनौँ, त्यो बेला जे पाए त्यही हुँदैन थियो, राइट कुरालाई मात्रै राइट भनिन्थ्यो होइन। राम्रो गाउनेलाई राम्रै भनिन्थ्यो होइन, राम्रोलाई राम्रो भनिन्थ्यो, हाम्रो चाहिँ हाम्रो हुँदैन थियो त्यति बेला होइन, राम्रै हुनु पर्थ्यो। त्यो थियो भने अब अहिले चाहिँ पछिल्लो समयमा अलिकति सङ्गीत बिग्रेको कारणले किन हो भन्दाखेरि चाहिँ अहिले अब प्लेटफर्म पनि अब धेरै सोसियल मिडियाहरू आयो, फ्रीको होइन, केही गर्न नपर्ने अब अहिले भन्दाखेरि युट्युब, फेसबुक, अब धेरै सोसियल प्लेटफर्महरू फ्री छ होइन। अनि मान्छेले सित्तैमा होला चाहिँ सित्तैमा जे पनि गर्दा हुन्छ भन्ने सोच पनि भयो जस्तो लाग्छ है मेरो धारणामा चाहिँ। त्यो कारणले गर्दा सकेसम्म चाहिँ अलिकति यो सित्तैमा दियो भन्दैमा जे पाए त्यो पनि गर्नु भएन होइन। अलिकति शब्द सङ्गीतलाई ध्यान दिनु पर्यो एकदम। अब अहिलेको कस्तो छ भने भाइ बहिनीहरू फेरि जुन पनि सङ्गीत क्षेत्रलाई एकदम फास्ट फुड जस्तो ठान्छन् कि एकैचोटि बनाऊ एकैचोटि गाउँ होइन। तर त्यसरी चाहिँ हुँदैन, किनभने कुनै पनि चिजको लागि चाहिँ धैर्यता पनि चाहियो, पेसेन्स, धैर्यता होइन, एउटै हो कुरा। त्यो कारणले गर्दा अहिलेको मान्छेहरूलाई हतार फास्ट भएको कारणले गर्दा चाहिँ अनि त्यति कुरा नसकेको कारणले गर्दा प्रोडक्टहरू त्यति राम्रो निस्केको छैन होइन। तर निस्किन चाहिँ निस्केको छ, तर थोरै मात्रामा चाहिँ निस्केको छ भन्नुपर्छ। ओके, जस्तो प्रमोद सर भनौँ न यहाँको जुन गीत रहेको छ जब तारा गनेर, त्यसै गरी किन यसरी, जुन वान अफ माई फेभरेट सङ पनि रहेको छ, स्टिल पनि आई जस्ट रिमेम्बर माई चाइल्डहुड डेज होइन, एकदम धेरै गुनगुनाउँथे हजुरको गानाहरू। सो जस्ट मलाई चाहिँ यो किन यसरी जुन यो गाना रहेको छ नि, थोरै यसको बारेमा बताइदिनुहोस् न। यो गीत हजुरले कसरी पाउनुभयो, कस्तो सिनारियो त्यति बेला? हजुर, जुन सङ छ नि किन यसरी, जुन एकदमै हिट सङ रहेको छ, सो यसको बारेमा थोरै जानकारी दिनुहोस् न। यो गीत तपाईँले हुन्छ नि कसरी पाउनुभयो, यो गीत यसरी हिट हुन्छ भनेर यहाँले सोच्नु भएको थिएन, कस्तो थियो त्यो बेलाको सिनारियो जब यो गीत रेकर्ड भयो? थोरै अनुभव सुनाइदिनुहोस् न यसको। गीतको अब कुरा गर्दा चाहिँ अलिकति पछाडिको समयमा गयो भने चाहिँ गीतलाई चाहिँ ठ्याक्क हामी ब्याक हुँदै गयो नि, घटाउँदै घटाउँदै साललाई घटाउँदै गयो भने चाहिँ नि ठ्याक्क पक्ने यसको ठ्याक गऱ्यो भने 2051 सालतिर मैले बनाएको गीत हो यो। हजुर, 51 साल भनेको 51 मा बनाएको होइन, बनाएको गीत हो। त्यति बेला चाहिँ मैले खास कविताहरू राइटिङ गर्थेँ कि स्कुल लाइफमा पनि पोएट्रीहरू गर्ने गर्थेँ। त्यति बेला चाहिँ यसलाई चाहिँ खास मैले एउटा पोएट बनाएर लेखेको कविता हो कि खास, किन यसरी बिनार्थले माया मार्यो भनेर होइन। पछि अलिकति हेल्प गर्नुभएको चाहिँ मेरो भाइ हुनुहुन्थ्यो, मामाको छोरा सुरज भट्ट, उसँग पनि सल्लाह ल्याएको थिएँ मैले, के गर्नु यसमा भने यसरी शब्द हाल्नु नि दाइ भनेर। उसले अलिकति हल्का, ऊ चाहिँ खासै त्यस्तो पोएट्री त होइन, तर पनि उसले कुरा गर्दा चाहिँ अलिअलि उसलाई पनि ज्ञान थियो केही मात्रामा होइन। उसले चाहिँ गरेर सच्चाएर बनाएको लिरिक्स हो। अनि यो गीतलाई चाहिँ मैले अब अलिकति साथीभाइको कहिलेकाहीँ त्यो बेला अलिकति हाम्रो पालामा हुन्थ्यो नि प्रेमहरू यस्तो यस्तो हुँदाखेरि चाहिँ अलिक दुःखान्त कथाहरू जस्तो सुनाउने गर्थेँ कि साथीभाइले, यस्तो दुःख पाएँ, ट्राइजेडी भयो, छोडेर गएँ यहाँ भन्ने। अनि त्यो कुरालाई ध्यानमा दिएर चाहिँ मैले खास गिटार बजाउने बेला चाहिँ गीतहरू चाहिँ अलिअलि गाउन थालिसकेको थिएँ। अनि यो गीत किन यसरी भनेर गीत बनाएँ होइन, कम्पोज गरेर। अनि त्यो कम्पोज गरेको केही अझै वर्ष चाहिँ अरू बाँकी वर्षहरूमा पनि मैले धेरै साथीभाइहरूलाई यसो ग्रुपहरूमा चाहिँ सुनाउँदाखेरि चाहिँ प्रमोद यो चाहिँ एकदम नाइस भएको छ, गीत एकदम राम्रो छ, यो हट टचिङ छ, यसलाई रेकर्डिङ गर न भनेर चाहिँ सल्लाह भयो कि सबैले। पछि अनि यो गीतलाई चाहिँ अनि ब्यान्ड मेम्बर दिनेश लिम्बू जुन मेरो स्कुल फ्रेन्ड हुनुहुन्छ होइन, उहाँसँग नि सँगै भेट्दाखेरि प्रमोदलाई रेकर्डिङ गरौँ त के गर्ने त, बेला गयो हामी केही पैसा सैसा त्यति बेला फेरि अब कसो हुन्थ्यो नि गीत गाउने रेकर्डिङ गर्ने भने चाहिँ घरबाट अलिकति त्यति फाइनेन्सियल हेल्प गर्दैन थियो कि, किनभने छोराहरू बिग्रियो भन्ने त्यो बेला म्युजिक लाग्यो भने त्यति बेला हाम्रै आफ्नै पकेट मनी जम्मा गरेर सबै साथीभाइले चाहिँ रेकर्डिङ गरेको गीत हो। जुन गीतमा चाहिँ यो रेकर्डिङ गर्दा चाहिँ डोरेमीमा रेकर्डिङ गरेको गीत हो। यो डोरेमी पाठशाला भन्ने तपाईँहरूलाई सायद थाहा होला, यो जङ्गलमा छ, हाम्रो न्यू बजार साइड आएको। अनि त्यहाँनिर गएर चाहिँ हाम्रो गोपाल रसाइली दाइले यसमा गिटार बजाउनु भयो, अनि प्रवीण बराइली दाइले चाहिँ त्यति बेला चाहिँ यसको एरेन्ज गर्नुभएको थियो होइन। अनि गएको थियो त्यो बेला इन्जिनियर चाहिँ हाम्रो
प्रसन्न दाई भन्ने हुनुहुन्थ्यो, प्रसन्न साके। यो गीत चाहिँ मैले अब फर्स्ट टाइम जस कस्तो मोडमा भनेपछि मेरो पहिलो रेकर्डिङको, तर दोस्रो गीत चाहिँ किनेसरी थियो होइन। अनि यति बेला रेकर्डिङ गर्दा पनि त्यहाँ पनि मैले अब दाइले पनि मलाई धेरै धेरै गाली गर्नुभएको थियो कि रेकर्डिङ दाइले कि यो पहिलोचोटि गाउन आउँदैन क्या, राम्रोसँग गाउनु पऱ्यो भनेर कि होइन। तर मैले त्यो कुरालाई अब राम्रै सोचेर गाएँ, किनभने गलत हुन सक्थ्यो त्यो बेला होइन। अनि यो बेला यति बेला यो गीत गर्दाखेरि चाहिँ हामीले अब अहिले कुरा गर्दा जम्मा मैले 1500मा लगानी गरेको गीत हो जम्मा रेकर्डिङ गरेको खर्च होइन। आज 15 करोड भन्दा पनि बेसीले मन पराउनु भएको छ होइन। त्यो चाहिँ खुसीको कुरा लाग्छ किन यसरी भन्ने। र अहिले पनि मान्छेले धेरै गीत गाउँदाखेरि यो दाइ यो गीतै पुरानो छैन, यसले जति गाउँदै गयो त्यति राम्रो राम्रो लाग्छ यो गीत भन्छ होइन। त्यसो एउटा खुसी के लाग्छ भने यो गीतले चाहिँ यसको गीतको चाहिँ आयु घटेको छैन, त्यो चाहिँ खुसी लाग्छ। थ्याङ्क यू सो मच। यही नै हो यो गीतको बारेमा। जस्तो भनौँ न, जस्तो कुनै गीत हिट भइसके पश्चात चाहिँ त्यसको रिमिक्स भर्जन पनि आउने गर्दछ है। सो के छ हजुरले त्यस्तो केही सोच्नु भएन यसको फेरि पनि अर्को पार्ट नेक्स्ट निकाल्ने रिमिक्स भर्जन, त्यस्तो केही सोच आएन त्यति बेला? अब अहिले भनौँ न निकाल्छु भन्ने त्यस्तो केही छ कि छैन? अब यस्तो कि त्यो बेला कस्तो होइन, अब यो बेला त्यो जुन बेला जति बेला मैले रेकर्डिङ गरेको थिएँ त्यो बेला एउटा टाइम एउटा समय थियो होइन। र केही मनको मेरो स्टोरीहरू पनि थियो त्यो गीत गाउँदाखेरि होइन। अनि कता कता त्यो रिमेक गर्दाखेरि चाहिँ त्यो बेलाको त्यो कहानीहरूको त्यो स्टोरी फिलिङ चाहिँ मर्छ कि भन्ने जस्तो लाग्छ कि मलाई होइन। अनि सायद जस्तो मैले त्यो बेला गाएको जस्तो सायद अहिले गाउँदा पनि त्यो फिल चाहिँ आउँदैन। जति बेला चाहिँ म स्कुल 3मा हुँदाखेरि मेरो एउटा भावना मेरो मनै अर्कै किसिमको थियो त्यो बेला होइन। तर अब अहिले समय अनुसार त मान्छेको आफ्नो किसिमको व्यवहारहरूले अर्कै हुँदै जान्छ मन होइन। त्यो मन पनि तर अब अहिले त अलिक म्याच्योर भयो, बुझ्ने भइसक्यो। तर त्यो बेला गएको फिलिङ्सहरू चाहिँ नमरोस्, त्यो जस्ताको त्यस्तै रहोस् त्यो, किनभने त्यो भनेको एउटा इतिहास भइसक्यो होइन। त्यो इतिहासलाई चाहिँ खास केही नै नबिगारौँ अब भन्ने सोच हो। बरु मेरो गीतलाई बरु अलिक राम्रो गायकले बरु पछि अरूले गायो भने त्यो भिन्दै कुरा हो होइन। तर म चाहिँ खासै अब त्यो गीतलाई चाहिँ त्यो रिमेक गर्ने त्यस्तो चाहिँ गर्दिनँ। त्यस्तो केही सोच लाइभ चाहिँ गाउँछु, बरु अनप्लगै बरु एक्लै गाउँछु होइन। त्यो म्युजिक राखेर छुट्टै त्यस्तो नगरौँ भन्ने मेरो सोचमा छ मलाई खास। हजुर, अब हामीले यो गीतको चर्चा गरि नै हाल्यौँ है। हाम्रो दर्शकहरू पनि सायद वेटिङमा हुनुहुन्छ होला, कहिले यो सङ हाम्रो प्रत्यक्ष रूपमा भनौँ न हाम्रो प्रमोद सरले गाइदिनुहुन्छ भन्ने एक्साइटिङ भइरहनु भएको छ। सो दर्शकहरूको लागि थोरै यो गीत गाइदिनुहोस् न प्रमोदजी। थ्याङ्क यू सो मच। एकदमै हुन्छ नि जस्तो आवाज यहाँको छ, फेरि पनि त्यही फ्ल्यासब्याक सम्झाइदिनु भएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ प्रमोदजी।
हस् थ्याङ्क यू सो मच। यसरी सदाबहार गीतहरू आइरहँदा भनौँ न, पहिला यति भनौँ जस्तो अघि पनि कुराकानी गर्यो, जब तारा गनेर जुन भर्खरै मात्र गीत गाउँ, यस्तो राम्रो गीत आउँदाखेरि बिचमा चाहिँ हजुरहरूको गीतहरू किन आएन, बिचमा चाहिँ कसरी भन्छौँ नि केमा व्यस्त रहनुभयो, खास यो बिचको पिरियडमा चाहिँ हजुरले किन भनौँ न यस्ता गीतहरू गाउन छोड्नुभयो, खास किन व्यस्त रहनुभयो तपाईँ? अब खास यस्तो हो, यो अब म्युजिकलाई त छोडेर कहिले छोड्नै नसकिने कुरा हो होइन। हजुर तर ग्यापको कारण चाहिँ कस्तो भने अब मान्छे अलिकति हराएको छ, तर खासै हामीले गीतहरू चाहिँ निकालि नै रहेको छौँ होइन। तर अब पहिलाको जस्तो गरेर त्यसरी चाहिँ निकाल्न अलिक पाइरहेको छैन। किन भन्दाखेरि चाहिँ अब अहिले चाहिँ म पनि स्वयं अब म प्रोडक्सनतिर लागिसकेँ भन्नाले चाहिँ अब मभन्दा भाइ बहिनीहरूलाई पनि अलिकति म्युजिक क्षेत्रमा चाहिँ अगाडि बढाइरहेको छ होइन। जस्तो रेकर्ड कामहरू बनाउने उनीहरूलाई अगाडि बढाउने काममा भएको कारणले गर्दा आफ्नो भन्दा नि अब यसो नयाँ नयाँलाई नि बनाउने क्रममा भएको कारणले गर्दा अनि त म्युजिक सिकाउने कारणले गर्दा पनि अलिकति व्यस्त भयो। र बिचमा अलिकति व्यस्त भएको चाहिँ अलिकति मेरो अब यता आफ्नै पारिवारिक हुन्छ नि, जस्तो बिहा बन्धनमा पनि अलिकति पारिवारिक होइन, यस्तो यस्तो कुराले गर्दा पनि हो। खासै अब सङ्गीतलाई चाहिँ खासै छोडेको छैन है। अब मेरो श्रोता दर्शकले चाहिँ के गर्नु पर्यो भने खोज्न चाहिँ पर्यो कि खोजेपछि चाहिँ जस्तो भर्खरै मात्र भन्नुभयो अब चाहिँ मैले सिकाइरहेको छु, हजुरको इन्स्टिट्युट पनि रहेको छ है, सो अहिले के छ इन्स्टिट्युटमा चाहिँ कतिजना बच्चाहरू अहिले इन्भल्भ हुनुहुन्छ र तपाईँले चाहिँ उहाँहरूलाई सिकाउँदाखेरि चाहिँ उहाँको मानसिकता चाहिँ भन्न के बुझिरहनु भएको छ, कस्ता खालका विद्यार्थीहरू तपाईँकोमा आइरहेका छन्, थोरै यस विषयमा पनि सेयर गरिदिनुहोस् न। अब यसमा चाहिँ यस्तो अब प्रायः जस्तो स्टुडेन्ट भाइ बहिनीहरू आउने हो सिक्नको लागि होइन। अब तर हाम्रोमा अब फेरि उमेरको त्यो त्यस्तो नीति नियम चाहिँ छैन कि यो उमेर आउने यो उमेर नआउने भन्ने छैन। हामी अब धेरै अब भनौँ न वृद्ध अङ्कलहरू पनि आइरहनु भएको छ। अस्ति न अब धेरै 70 वर्ष 80 वर्ष पनि सिक्न आउनु भएको थियो होइन। त्यसले खुसी लाग्यो सङ्गीतलाई चाहिँ माया गर्ने मान्छेहरू हुनुहुन्छ भनेर होइन। अब सङ्गीतलाई चाहिँ यस्तो छ कि अब सिक्न आउने चाहिँ कस्तो भने 2-3टा कारणले गर्दा चाहिँ अब कसैले चाहिँ हृदयदेखि नै सङ्गीतलाई एकदम माया गर्ने तरिकाले आउँछन् होइन। पढ्न सक्दैन, अब कसैले चाहिँ अब टाइम पासको लागि एकछिन यो सिक्नु त के रहेछ भनेर अब हुलमुलको अब लैलेमा लाएर आउने छन् होइन। तर अब एकल भएर बस्ने पनि छन् होइन। अब सङ्गीतलाई चाहिँ जस मान्छेहरू जस आउँदाखेरि चाहिँ सङ्गीतलाई चाहिँ एउटा खुसीको धारणाले नै आउँछ कि, तर दुःखी भएर चाहिँ कोही पनि आउँदैनन् होइन। जस सिक्न आएका छन् जस उमेरको चाहिँ जस्तो लेडिज पनि आउनुहुन्छ हाम्रोमा होइन। सानो बच्चादेखि लिएर अब भनौँ न मैले भने अब जुन वृद्धहरू ठुलो पनि आउनुहुन्छ होइन, आउँछन् र उहाँहरूको मेन मनसा हो भने चाहिँ अब सङ्गीतलाई माया गरेर जस्तो हृदयमा त्यो इन्टरटेनमेन्टकै धारणाले आउनुहुन्छ भनौँ न। ओके, जस्तो प्रमोद चाहिँ यहाँको भनौँ न लेटेस्ट चाहिँ सानो के भन्छ सानो मायामा भन्ने सङ आएको थियो है, जुन यहाँले चाहिँ गाउनु पनि भयो, लिरिक्स पनि आफ्नो, कम्पोजिसन पनि आफ्नो, डिरेक्सन पनि आफ्नो, सँगसँगै मोडल पनि यहाँ हुनुहुन्थ्यो त्यसमा है। सो यति धेरै कुरा एउटै उसमा कसरी पोसिबल हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ। सिङ्गिङ त ठिकै छ किनभने साङ्गीतिक क्षेत्रमा यहाँ थुप्रै भयो लाग्नु भएको, तर यो सँगै डिरेक्सन पनि यहाँले गर्नुभयो, आफू मोडल भएर पनि त्यसमा काम गर्नुभयो। हाउ इज इट पोसिबल, कतिको गाह्रो हुँदो रहेछ र थोरै यो सङको बारेमा पनि अलिकति बताइदिनुहोस् न। यसमा चाहिँ अब गाह्रो त गाह्रो हुँदो रहेछ किनभने सबै थोक आफैले गर्दा धेरै नै गाह्रो हो। जस्तो एरेन्जको काम पनि मैले गरेँ, अब यसको शब्द सङ्गीत भयो अरे होइन, भिडियो वर्कआउटदेखि लिएर यसलाई डाइरेक्सन पनि गर्ने कुरा हो होइन। अब यसलाई गर्दाखेरि अब एउटा अरू तर यसमा चाहिँ मैले मात्रै भन्न त मिल्दैन किनभने अब धेरै ब्याक सपोर्ट त छ मेरो पछाडि होइन। जस्तो यसमा अब भूमिका बाँध्नु भएको जस्तो क्यामराम्यान भाइहरू हुनुहुन्छ होइन, त्यसमा एडिटरको हाम्रो प्रवीण दाई मक्सको प्रवीण श्रेष्ठ दाई एडिटिङ गर्नुहुने उहाँको हात छ होइन। अब स्टुडियो यता फिल्स स्टुडियोको अब अशोकजी इन्जिनियरको, अनि त्यहीँको हाम्रो रेकर्डिस्ट कुमार केसी भाइ, सम्पूर्णको भनौँ न यसमा सम्पूर्ण अब खेल्नु भएको हाम्रो मन्जिता बहिनीहरूको हात छ यसमा होइन। भाइ आदर्शहरूको सम्पूर्णको नाम लिन चाहन्छु। तर यो अब एकदमै गाह्रो कुरा रहेछ होइन। तर अब मैले एउटा ट्राई चाहिँ गरेको कि खास मेरो भाइ बहिनीहरूले नि त सरी छु तपाईँ खेल्नु न, अब भोलि पर्सि के हो अब उमेर बढ्दै गएपछि फेरि होइन खेल्नु होइन, केही बेला खेल्यो भने एउटा राम्रोसँग खेल्नु न भनेको कारणले भाइ बहिनीहरूको कर भनौँ जस्तो मेरो सँगै हुने जुन यो गीत गर्दाखेरि हुने मेरो भाइहरू हुन्छ उहाँहरूको फोर्सबाट चाहिँ बसेको होइन। तर अब एक्टिङ गर्न चाहिँ रियल गाह्रो कुरा रहेछ, एक्टिङलाई चाहिँ अझै सिक्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ गाउने छुट्टै छ भने एक्टिङ चाहिँ मलाई अलिकति गाह्रै लाग्छ किनभने एक्टिङ चाहिँ यो छुट्टै फाँट हो कि एक्टिङको लागि चाहिँ होइन। र सायद अब यो भिडियो चाहिँ खेले जसले मलाई नयाँ एउटा एक्सपिरियन्स चाहिँ भयो होइन। मलाई खुसी लाग्यो भनौँ न। अब आउने समयमा नि बिस्तारै फेरि अरू पनि एक दुईवटा चाहिँ खेलौँ कि भन्ने पनि त्यो एउटा भनौँ न आत्मबल चाहिँ बढेर गएको छ।
जस्तो भनौँ न अहिले रिसेन्ट मात्र कुराकानी गर्ने हो भने चाहिँ ब्याक टु ब्याक चाहिँ म्युजिक भिडियोहरू यति धेरै आइरहेको छन्, दिनकै धेरै म्युजिक भिडियोहरू आउँछन् है। सो खास भनौँ न अब मोडल भएरै बसिँदा चाहिँ हिट भइन्छ भन्ने पनि मानसिकता रहेको छ नि त। कता कता जसले गाइरहेका छन् गीत उहाँहरू चाहिँ अलिकति पछाडि परिरहेका छन्, तर जुन मोडलहरूले चाहिँ पर्फर्म गरिरहेका छन् उहाँहरू चाहिँ बढी हिट भएको अवस्था हामीले चाहिँ देखिरहेका छौँ। सो के छ भन्छ मोडलिङमै बसेर चाहिँ यो खास हिट हुने हो कि खास के हो रिजन? त्यस्तो होइन, खास अब गीतै राम्रो हुनुपर्छ होइन, मोडल राम्रो भएर मात्रै अब सब। तपाईँले एउटा कुरा याद गर्नु न, जस्तो कि अब एउटा भिडियो राख्नु त्यहाँ चाहिँ अब सङ्गीत केही छैन भने खाली भयो नि त, अनि कसरी त्यो त हिटै भएन नि त होइन। बरु तपाईँले राम्रो स्ट्रङ गीत बनाउनु, बरु लिरिक्स मात्रै राखेर कालो होस् बरु होइन, केही त्यहाँ सिनहरू नराख्नु। होइन आफू मैले भन्न खोजेँ जस्तो आफू पनि हिट हुनको लागि चाहिँ आफूलाई पनि चाहिँ म्युजिक भिडियोमा चाहिँ पर्फर्म गर्न चाहिँ जरुरी भयो जस्तो लाग्छ कि अहिलेको ट्रेन्ड हेर्दाखेरि। त्यो त हो, त्यो चाहिँ किनभने अब म्युजिक क्या हो भनेर त्यो बस्ने कुरा त छुट्यो होइन। हजुर हजुर। तर मैले पनि ग्यापनेसको लागि पनि हटाउनको लागि नि प्रमोद दाइ पनि आउनु भएछ, प्रमोद निर्वाण भनेर होइन। त्यसको लागि प्लस पोइन्ट त प्लस पोइन्टै हो बसेको होइन, किनभने फेस टु फेस हुँदाखेरि देख्दाखेरि अलिक मान्छेलाई पनि चिन्न सजिलो हुन्छ भन्ने कुरा हो। यो बसेको पनि राम्रै हो भिडियोमा। जस्तो अहिले जुन गीतहरू आइरहेका छन् जुन सर्टेन पिरियडको लागि त भनौँ न भाइरल हुन्छन् है, र भाइरल हुँदा त्यो अघि जस्तो हामीले सुरुवातमा कुराकानी गरेको थियो भाइरल हुने बित्तिकै भनौँ न एउटा टिकटकको माध्यमबाट चाहिँ भाइरल भइरहन्छ, तर त्यो केही सीमित टाइमको लागि मात्र भाइरल हुन्छन् त्यो गीत भन्छन्। अहिलेको जुन नयाँ गीतहरू आइरहेका छन् नि त्यो चाहिँ जस्ट फर द सर्टेन पिरियड मात्र भाइरलको लागि मात्र आइरहेका हुन्, र त्यो चाहिँ लङ टर्म किन गइरहेको हुँदैनन्? खास रिजन चाहिँ के हो सर? अब खास यस्तो कि भाइरल भन्ने चाहिँ अब अहिलेको यो ट्रेन्डै छैन। अहिले अब कस्तो छ मैले अघि नै भने नि तपाईँलाई, अब मान्छेलाई एकदमै आजकल चाहिँ कस्तो भइसक्यो भने अब प्रायः त्यो चिज पनि कि अब हतार के एकदम मोडल बन्न नि एकैचोटि हिट होस्, गायक बन्न एकदम हिट, पेसेन्सै छैन भने ट्रेनिङ वेल ट्रेन हुनु पर्यो होइन। हामी भनेको त हेर्न अब त्यति बेला मैले अब फेरि आफैलाई त्यसरी गर्व गरेर फेरि घमण्ड गरेर चाहिँ भनेको होइन। अब हाम्रो पालो भनेको तपाईँलाई एफएमको एउटा पालो थियो कि एफएमबाट चाहिँ हामीले गीत गाउँथ्यौँ होइन। त्यति बेला हाम्रो युट्युबको जमाना थिएन, युट्युब भन्ने त पछि आएको हामीले हिट हुँदाखेरि होइन। अब टिभीको हुन्थ्यो, प्रोग्रामबाट हुन्थ्यो होइन। त्यति बेला फेरि हतपति कुनै गायक बन्नको लागि तपाईँलाई जे पाए त्यसलाई बन्दै गरिदिन्थ्यो कि त्यो बेला कि मैले अघि नै भने हुँदैन हाम्रो एउटा वेल ट्रेन्ड भएर राम्रोसँग गाएर मात्रै आउनु पर्दैन होइन। अब अहिले भाइरलको नाममा चाहिँ मान्छेले अब यो गरेको चिजहरू चाहिँ गलत हो, किनभने तपाईँले एकचोटि आएर सट्ट हराउनु भन्दा पनि कुनै एउटा चिज आएर त्यसले लङ लास्टिङसम्म चाहिँ बसिरहनु चाहिँ राम्रो कुरा हुन्छ कि हो किन भन्नु। जस्तो अब फेरि हामीले गरेको गीतहरू किन यसरी अहिलेसम्म जो मान्छेले त गाइरहेछ नि त सुनिरहेछ होइन। गीत भनेर त्यस्तो हुनु पर्यो जुन चाहिँ तपाईँको रियालिटी प्रोग्रामहरूमा नि गाउने हुनु पर्यो नि त। हेर्नु अहिले तपाईँले हेर्नु हाम्रै यहाँ नेपालमा भएको धेरै के अरे रियालिटी सोहरू जस्तो भोइस अफ नेपाल होइन। तपाईँले उता कुरा गर्दा फेरि बलिउडकै कुरा गर्दा पनि त्यसमा पनि अब हुन्छ इन्डियन आइडल भइस इन्डियाको छुट्टै छ होइन। त्यहाँ तपाईँले हेर्नु होला होइन, प्रायः त्यो भाइरल भन्दा पनि कसो भने सस्ताको गीत जुन पहिलादेखि चलिरहेको गीत त्यसलाई नै गाएर चाहिँ फोकस गरिरहन्छन्। हजुर हजुर हो। भनेपछि अब एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने चाहिँ त्यही पुरानो गीत अहिलेसम्म जीवित छ। किन भन्दाखेरि त्यो चाहिँ एउटा सिस्टममा बनाएको त्यो सङ्गीतको हुन्छ नि सबै नीति नियममा बसेर बनाएको, सबैले त्यसलाई चाहिँ एउटा भोटिङ गरेको राम्रो गीत भएको कारणले गर्दा त्यसलाई के भयो त अहिलेसम्म नै मान्छेले रुचाउने गाउने भएन। तर भाइरल भएको गीत त तपाईँले काहीँ त खै त हामीले त सुनेको छैन त कुनै होइन। भाइरल भन्छ तर सबै गीतलाई त त्यहाँ कतै अब भाइरल भन्छ, कुनै गीत त मैले पनि सुनेकै हुँदैन कि त्यो गीत भाइरल भने कतिलाई सोधा। अब त्यो आफ्नो एउटा कस्तो सर्कलमा मात्रै भाइरल हो कि के हो अब खै यो त अलिकति मैले यसलाई त अलिक यो भाइरल भन्ने शब्दलाई मैले खासै अलिकति व्याख्या गर्न नै जानेको छैन भन्नुपर्छ। हजुरले चाहिँ यत्रो लामो समयसम्म चाहिँ अब साङ्गीतिक क्षेत्रमा इन्भल्भ हुनुभयो, थुप्रै अनुभव यहाँले चाहिँ बटुलिसक्नु भएको छ। हजुरले चाहिँ कसरी बुझ्नुभयो त अब गीत सङ्गीत हजुरको नजरमा चाहिँ अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ गीत सङ्गीतलाई चाहिँ यहाँले अब कसरी परिभाषा गर्नुहुन्छ? हजुरको लागि चाहिँ के हो गीत सङ्गीत? हेर्नु सङ्गीत भनेको चाहिँ खासै अब यो चाहिँ खास एउटा भावनासँग सम्बन्धित हो कि खास शास्त्रीय सङ्गीतको पनि व्याख्या गर्दा सङ्गीतमा भावनासँग आधार भएको भन्छ। भावना भने फिलिङ्स हो होइन। अब सङ्गीत चाहिँ एउटा कस्तो साधना हो, सङ्गीतलाई चाहिँ एउटा यो तपस्या जस्तो हो कि खास भनौँ भने। अनि यो अब तपस्यालाई चाहिँ अब कसरी गर्नु त तपाईँले नियममा बसेर गर्नुपर्ने छ तपस्यालाई होइन। यो त एकदमै अन्तरात्माको चिज हो सङ्गीत भनेको होइन। यसलाई चाहिँ अब एकदमै मान्छेले चाहिँ एउटा रेस्पेक्ट हुनु पर्यो, एउटा साधना हुनु पर्यो होइन। सङ्गीतलाई चाहिँ म जहाँसम्म लाग्छ जे पाए त्यही चाहिँ होइन है भन्ने चाहिँ धारणा छ। र सङ्गीत भनेको सबै चिज हो मेरो लागि चाहिँ, किनभने अब म त यही सङ्गीतमै बाँचिरहेको छु होइन। सङ्गीतमै मेरो जीवन छ भने चाहिँ पक्कै
यो सङ्गीत चाहिँ एकदम मेरो लागि चाहिँ अब के भने अब यो मेरो धर्मी सङ्गीत हो भन्न चाहन्छु म चाहिँ। जस्तो अब साङ्गीतिक क्षेत्रमा इन्भल्भ नहुनु भएको भए हजुरले कुन पेसा रोज्नुहुन्थ्यो? केमा अझ अरू केमा इन्ट्रेस्ट छ हजुरको? कुनै अरू प्रोफेसन? साङ्गीतिक क्षेत्रमा नलागेको भए चाहिँ प्राय म आर्मीतिर चाहिँ हुन्थेँ जस्तो लाग्छ, नेपाल आर्मीतिर होइन। हजुर। देशको धेरै नै माया गर्ने मान्छे हो, घरबाट पनि अब अलिकति त्यही फोन त्यो बेला हाम्रो ट्रेनमा त्यति बेला आर्मीतिर जागिर खानिदिन्छ चल्थ्यो त्यो बेला हामी। हजुर। तर अब यता सङ्गीतमा लागेको कारणले त्यतातिर चाहिँ गएन भनौँ। अब हाम्रो प्रमोदजीको चाहिँ भनौँ न अपकमिङ प्लान्सहरू के रहेको छ? यस्तै जुन पुराना गीतहरू जसरी हिट भए त्यस्ता गीतहरू फेरि आउँछन् कि आउँदैनन्, दर्शकहरूलाई पनि थाहा हुनु पऱ्यो नि त। अब के कस्ता गीतहरू यहाँले निकाल्नुहुन्छ, कहिले आउँछ नयाँ अपकमिङ सङ्ग्सहरू, थोरै यसको बारेमा पनि जानकारी दिनुहोस् न। के छ नयाँ अपकमिङ प्लान्सहरू यहाँको? अनि गीतहरू त सबै अब मैले रेकर्डिङ गर्ने कामहरू गरिरहेको छु होइन। अब अहिले यो अब अहिले त त्यस्तो एल्बम निकाल्ने अलिक चलन चल्ती कम भएर गइसक्यो होइन। तर पनि अब मैले अनलाइनबाट चाहिँ मेरो एल्बमहरू चाहिँ रिलिज गरिरहेको छु। जस्तो यो दामी एप्स भन्ने पनि छ मेरो एल्बम होइन, अहिले यो अनलाइन एप्सहरू होइन। अब पहिलाको चाहिँ सिडी बनाएर बेच्ने अब यो चलन चल्ती त छैन, तर पनि अब गीतहरूलाई चाहिँ बिस्तारै बिस्तारै एक एकवटा भिडियो बनाउँदै होइन, आफ्नो युट्युब च्यानल छ मेरो प्रमोद निर्माण भन्ने, त्यहाँ पनि बनाएर हालेको छु र बेला बेलामा गीतहरूलाई राख्दै बनाउँदै गरेको छु। र अझै धेरै गीतहरू चाहिँ आउने क्रममै छ होइन, र त्यसलाई अलिक धैर्य गर्नु होला, प्लिज तपाईँले खोज्नु होला भन्न चाहन्छु। थोरै हजुरको ब्यान्डको पनि कुराकानी गरौँ होइन, जुन निर्वाण एन्ड म्युजिक लिङ्क जुन ब्यान्ड यहाँको रहेको छ, के छ अहिले ब्यान्डको अवस्था? के कामहरू भइरहेको छ कि छैन? के खास के छ यसमा ब्यान्डको? थोरै जानकारी दिनुहोस् न। मेरो ब्यान्ड चाहिँ म ब्यान्डसँग नै आबद्ध भएको छ भने खासै प्रोग्रामहरू चाहिँ म प्राय लाइभ गर्न रुचाउने सिङ्गर प्रमोद निर्माण, र त्यो कारण मेरो ब्यान्ड चाहिँ छ। तर अहिले त अब अलिकति सिचुएसन अहिले त सबैलाई थाहै छ होइन, यो कारणले गर्दा त्यति कन्सर्टहरू चाहिँ गर्न पाइरहेको छैन। तर अब कुनै कुनै कन्सर्ट भनेको मैले अब अहिले यसरी यो भर्चुअल टाइप हुन्छ अनलाइनबाट वान म्यान चाहिँ गरिरहेको छु होइन। त्यस्तो राम्रो वातावरण चाहिँ सृजना भइसकेको छैन भनौँ, ब्यान्डसँग पर्फर्म गर्ने चाहिँ अब बाहिर चाहिँ चाहिँ। हजुर सर, जस्तो हजुरले जब स्टेज पर्फर्मेन्सहरू गर्नुहुन्थ्यो, कन्सर्टहरू जब गर्नुहुन्थ्यो, त्यो बेलाको कुनै यस्तो समय छ जुन एकदमै हजुरको लागि एउटा रमाइलो क्षण रहेको थियो, जुन चाहिँ हजुरले कहिले पनि आफ्नो जीवनमा बिर्सिनुहुन्न? त्यस्तो कुनै क्षण थियो, दर्शकहरूले हजुरलाई दिएको माया कुनै याद छ भने थोरै सेयर गरिदिनुहोस् न। एक्चुअली चाहिँ यो के अरे हाम्रो यता बसन्तपुरमा चाहिँ कन्सर्ट गर्दा पहिलाको यो धेरै 65-63 सालतिर होला होइन। त्यो बेला त्यहाँ चाहिँ एउटा त्यो बृहत कार्यक्रम हुन्थ्यो कन्सर्ट, त्यहाँ बेला त्यो बेला ओपन कन्सर्ट हुन्थ्यो होइन बसन्तपुरमा। अनि त्यो बेला चाहिँ मैले त्यति बेला चाहिँ मेरो गीत भर्खर हिट भइरहेको थियो, जब तारा किनिसक्यो भन्ने होइन। अनि आफूलाई पनि डर लागिरहेको थियो त्यति बेला। चाहिँ स्रष्टा गायकहरू निमारुमा दाई, कर्णदास होइन, अब धेरै धेरै ठुल्ठुलो अरू कलाकार हुनुहुन्थ्यो। त्यो माझमा चाहिँ मलाई जब खासै मलाई हराउने हो कि क्या हो नयाँ नयाँ कलाकार भनेर सोचिरहेको थिएँ। तर जति बेला मैले त्यो बेला गाएँ होइन, अब जब तारा भने, तर त्यो बेला चाहिँ मैले गाउनै परेन कि जब तारा चाहिँ। त्यो बेला चाहिँ सम्पूर्ण त्यहाँका दर्शक श्रोताहरूले चाहिँ पुरै लाइटर बालेर चाहिँ, त्यो बेला मोबाइलको चलन चल्दिँदैन, लाइटर बालेर पुरा मलाई चियर अप गराउनु भएको थियो। अनि त्यो मैले थाहा पाएको थिएँ कि म चाहिँ ओहो बल्ल मेरो गीत चाहिँ हिट भएछ है जनमानसमा भनेर चाहिँ त्यति बेला सोचेको थिएँ। र त्यो क्षण चाहिँ म कहिले नि बिर्सिँदैन, किनभने त्यो मेरो लागि एकदमै त्यो बिग एचिभमेन्ट थियो कि। जस्तो कि अब लाइट पनि थियो, सबैले मेरो गीतलाई सबैले गाइदिरहेको होइन। अनि त्यो बेला चाहिँ मेरो मनमा चाहिँ त्यो अर्कै एउटा शान्ति हुन्छ नि, त्यो आइरहेको छ। त्यही चिजको शान्तिले गर्दा अहिलेसम्म नि मलाई त्यो जोस जाँगर चाहिँ कहिलेकाहीँ सेलाको बेला नि त्यो सम्झिन्छु म। सो यो गीतको पनि हामीले कुराकानी गरि नै हाल्यौँ, थोरै यो गीत पनि गुनगुनाइदिनुहोस् न सर हाम्रो अडियन्सको लागि। हजुरलाई पनि त्यो फ्ल्यासब्याक याद आउँछ होला जब यहाँले भनौँ न स्टेजमा पर्फर्म गरिरहँदाको अवस्था? जब तारा गएर एक्लै डोलाउँछ, जब हृदय खोलेर मलाई बोलाउँछ, म बादलको चन्द्रमा हेर्नेछु, म बादलको चन्द्रमा हेर्नेछु। जब तारा गएर एक्लै डोलाउँछ, मान्छेको जीवन हो
दृष्टिले भन्छन् साह्रो हुन्छ दृष्टिले भन्छन् साह्रो हुन्छ जब पूजा गरेर मलाई सम्झिन्छ जब दुःख भुलेर एकछिन हाँस्छौ म यादको सहारा लिएर मनमनै भेट्नेछु म यादको सहारा लिएर मनमनै भेट्नेछु जब तारा गनेर एक्लै डोलाउँछौ Thank you so much for this wonderful song. Thank you. र अब भनौँ न यत्रो लामो अनुभव बटुल्दै पनि यो क्षेत्रमा आउनको लागि अथवा भनौँ न जुन स्ट्रगलिङ पिरियड रहेको थियो कतिको गाह्रो हुँदो रहेछ यो साङ्गीतिक क्षेत्रमा आउनको लागि र सँगसँगै जुन नयाँ जेनेरेसनहरू यस क्षेत्रमा लाग्न चाहनुहुन्छ आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँ? अब यसमा चाहिँ कस्तो हुन्छ भने सबभन्दा अब जुनै फिल्डमा पनि जहाँ पनि मान्छेले स्ट्रगल नगरिकन चाहिँ हुँदैन होइन किनभने स्ट्रगल गर्नु भनेको चाहिँ यो अर्थ हो कि मान्छेले यसलाई चाहिँ बुझ्नुपर्छ कि मान्छेले दुःख गर्नु स्ट्रगल गर्नु भनेको चाहिँ त्यो सम्बन्धी चाहिँ जिन्दगीको बारेमा पढ्नु पनि हो कि जस्तो कुनै क्षेत्रमा म सङ्गीतमा लागेको छु भने मेरो जिन्दगीमा भएको त्यो उतार चढाव स्ट्रगलले चाहिँ के हुन्छ त मलाई त्यस सम्बन्धीको बारेमा ज्ञान पनि हुन्छ अगाडि बढ्न पनि सजिलो हुन्छ होइन तर अब कसै स्ट्रगलै नगरिकन आयो तर एउटा लकली अब भयो भने चाहिँ सायद त्यति दुःख चाहिँ थाहा हुँदैन जस्तो लाग्छ होइन र मेरो क्षणमा त्यो बेला पनि मैले पनि दुःख गर्नु पर्यो जस्तो मैले भने नि तपाईँलाई कुरा गरेँ कि सङ्गीतमा लाग्दा त्यो बेला चाहिँ हाम्रो पालामा त धेरै नै गाह्रो थियो किनभने सङ्गीतमा लाग्दा राम्रो मान्ने थियो कि हाम्रो पालामा अलिक छोरा बिग्रियो यस्तो भन्नुहुन्थ्यो यसो ड्रग्समा फस्यो कि क्या हो यस्तो सोच्थ्यो कि गिटारहरू तर अहिलेको सिचुएसनमा चाहिँ के छ भने मान्छेलाई अहिले अब सङ्गीतमा लाग्दा पनि राम्रो हो भनेर अब जस्तो रियालिटी सोहरूमा नै अहिले भनौँ न आफ्नै प्यारेन्ट्स नै बच्चालाई लिएर आएको हामी देखेका छौँ होइन र यो कुरामा चाहिँ के खुसी लाग्छ भने अहिले सङ्गीतलाई धेरै हेर्ने दृष्टिकोण मान्छेको एउटा बदलाव चाहिँ आएको छ त्यो चाहिँ एकदमै खुसीको कुरा हो र हाम्रो पालामा अलिक गाह्रो थियो मैले पनि स्ट्रगल गर्ने क्रममा चाहिँ भनौँ न अब पहिला सङ्गीत सिक्नै पर्यो अब स्टुडियोमा जाँदाखेरि त्यति बेला भनौँ न हाम्रो पालामा भनौँ न अब त्यस्तो बाइक साइकहरू त्यस्तो भेहिकल्सहरू हुँदैन थियो हामी यहाँबाट चाहिँ 1-1.5 घन्टाहरू हिँडेर स्टुडियो जाने हिँडेर स्टुडियोबाट आउने त्यस्तोहरू गर्थ्यौँ होइन प्रायः स्टुडियोमै दिनहरू बित्थ्यो अब कहिलेकाहीँ राति काम गर्दाखेरि अब स्टुडियोमा राति हुँदाखेरि सुत्न पाउँदैन थियो होइन निन्द्रा राति रेकर्डिङ हुन्थ्यो त्यस्तो कुरा अब धेरै यो दुःखको कुरा गर्दा धेरै कुराहरू छन् होइन अब सङ्गीतको उतार चढावहरू अब त्यति बेला फाइनेन्सियल जुटाउन पनि गाह्रो हुन्थ्यो होइन मिलेर गर्नु पर्थ्यो अब यस्तो अनेकौँ पाटोहरू छ यसमा होइन जान हाम्रो गीतहरूलाई कसैले अब यसो कन्सर्ट गर्नु पनि पाउँदैन थियो सुरुमा दाइ अब कुनै यस्तो अलिकति सिनियर दाइहरूलाई सुरुमा कन्सर्ट गर्दाखेरि अब गएर दाइ यसो भनिदिनु पऱ्यो दाइ बजाउनलाई स्टेजमा भनेर भन्नु पर्थ्यो होइन त्यो दिन पनि थियो होइन उहाँहरूको भनसुनले गर्दा हामीले त्यो स्टेजमा बजाउन पाउँथ्यो होइन तर मान्छेले अब त्यही मैले भनसुन गरेकै मान्छेहरूले त अहिले बोल्नुहोस् न होइन त्यो चाहिँ खुसीको कुरा हो किनभने हामीले गरेको त्यो अब कामलाई चाहिँ उहाँले कदर गर्नुभयो दुःख छ अब दुःख त जुनै पनि हुन्छ तर अब आफूले अगाडि गर्नु पर्यो वेल ट्रेन भएर आउनु पर्यो जुनै पनि काममा चाहिँ तपाईँ चाहिँ ट्रेनिङ चाहिँ हुनु पर्यो कि हतार अब अलिक धैर्यता हुनु पर्यो होइन खास थिङ्क पोजिटिभ भने मेहनत गर्दै गयो भने जे पनि सक्सेस हुन्छ लाइफमा कुनै पनि कुरा चाहिँ सक्दिनछ नभन्दा सक्छु म यो गर्छु भन्नु पर्यो दिमागमा चाहिँ एकदमै पोजिटिभ भावना चाहिँ हुनु पर्यो होइन र कुनै पनि कुरा कहिले पनि रोक्दैन ल यो कुरा चाहिँ ग्यारेन्टी दिन्छु म सबैलाई विषय अल्लाह बेस्ट अफ लक भन्न चाहन्छु चाहे सङ्गीतमा लाग्नुहोस् जुनै क्षेत्रमा लाग्नुहोस् पोजिटिभ हुनुहोस् मेहनत गर्नुहोस् अगाडि बढ्दै जानु दुःख सुख भनेको आउँछ तर हरेस नखानु बढ्दै जानुहोस् जीवनमा इम्पोसिबल भन्ने चिज कहिले पनि हुँदैन किनभने इम्पोसिबल वर्ड आफैले भन्छ आई एम पोसिबल है सो गर्ने हो भने पक्कै पनि एभ्रिथिङ इज पोसिबल हजुर पोसिबल हो किनभने अब दुःख त सबैलाई भइहाल्छ नि होइन दुःखै नहुन्छ हामी ह्युम्यान बिङ हो कहिले माथि हुन्छ तल हुन्छ लाइफ भनेको होइन अब त्यो सबैलाई चाहिँ हामीले फेस गर्दै जानु भन्नाले अब दुःख भयो भनेर बस्नै भएन दुःख पनि त आउनु पर्यो नि त दुःख नआइकन फेरि सुखको बारेमा सिकिँदैन होइन भोगेन भन्नु त्यो कुरालाई चाहिँ तालमेल मिलाउँदै अगाडि बढ्नु होला मेरो नयाँ आउने भाइ बहिनी फेरिहरूलाई चाहिँ विश अल द बेस्ट अफ लक राम्रोसँग आउनु होला भन्न चाहन्छु भोलि आइसकेपछि चाहिँ यस्तो धमाका मचाउनुहोस् कि ओ राम्रो रहेछ भनेर होइन हजुर हजुर
प्रमोदजी, अब थोरै साङ्गीतिक क्षेत्रबाट अलिकति हटेर चाहिँ यति बेला पक्कै पनि कार्यक्रम सुरक्षित मटुमा हुनुहुन्छ होइन, हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ। र थोरै यस विषयमा के कुराकानी गर्न चाहे भन्दा यति बेला नेपालको कन्टेक्स्टको कुराकानी गर्ने हो भने अघि मैले सुरुवातमा पनि कोभिडको सङ्क्रमणको बारेमा कुराकानी गरिरहेको थिएँ होइन। कोभिडको सङ्क्रमण अहिले बजार अलिकति खुकुलो बनाएसँगै कोभिडको सङ्क्रमणको दर निकै बढिरहेको अवस्था देखिरहेको छ है, र कतिपय हल्ला पनि रहेको छ। अब पुनः फेरि लकडाउन हुने कि भन्ने हल्लाहरू पनि रहेको छ। अब दोस्रो लहरमा त हामी छौँ, तेस्रो लहर आउन पनि बेर लाग्दैन। यदि तपाईँ भनौँ न लापरवाही हामीले गर्यौँ भने चाहिँ अभियसली थर्ड भेरिएन्ट पनि आउन सक्छ। सो के लाग्छ, हामीले चाहिँ के कस्तो पूर्व तयारी गर्न चाहिँ निकै जरुरी छ? सरकारको तर्फबाट यहाँले चाहिँ के अपेक्षा गर्नुहुन्छ एउटा आम नागरिकको हिसाबले? अब सरकारले त नीति नियमलाई चाहिँ सबैले अब उहाँले मापदण्ड चाहिँ बनाउनु भएको छ होइन। उहाँले गर्नुपर्ने भनेको चाहिँ सरकारले जब बोर्डरमा चाहिँ अलिकति जुन विदेशबाट आउनेहरू जुन कोभिडबाट लिएर आएको मान्छेहरूलाई चाहिँ परीक्षण चाहिँ राम्रोसँग गर्नु पर्यो होइन। र बाँकी काम चाहिँ कसो भने अब सरकारले एउटा नीति नियम बनाएको छ, तर यसमा चाहिँ सबभन्दा राम्रो चाहिँ कसो भने अब जे चिज पनि फेरि सरकारलाई दोष दिन चाहिँ हुँदैन कि हामी आफै पनि मान्छे हो नि त यार, पढे मान्छे यो कुरामा हामी आफै नै सचेत हुनुपर्छ कि अब जस्तो कि अब सधैँ भनिरहनु त परेन नि त होइन। अब साबुन पानीले हात धुनु भनेर यो त एउटा यो त सबैलाई थाहा छ होइन। यो मेन कुरा चाहिँ सबैले गर्नु पर्यो। अब मेन कुरा भनेको चाहिँ सबभन्दा बच्नको लागि गर्ने भनेको चाहिँ अब कस्तो भने टाइममा सुत्ने, अब व्यायामहरू गर्ने, यो चाहिँ जहिले पनि लाइफको लागि चाहिँ एकदमै राम्रो चिज होइन। जस्तो यो चाहिँ मान्छेले नीति नियममा राख्ने, यसले गर्दा चाहिँ मान्छेमा शारीरिक भनौँ त्यो सङ्कष्टहरू चाहिँ आउँदैन। जस्तो एक्सर्साइज योगाहरू गर्ने, बिहान बिहान उठेर मिनिमम धेरै नभए पनि म चाहिँ भन्छु मान्छेलाई आधी घन्टा पनि यसो वर्कआउट चाहिँ गर्नु होला होइन। अनि अब कस्तो त अब बाँच्नको लागि चाहिँ खानु होला, खानको लागि बाँच्ने होइन, लिमिटेड हुनु पऱ्यो खानेकुरामा। सबै चिजलाई चाहिँ आचार विचार गर्नु पऱ्यो, शारीरिक रूपमा ध्यान दिनु पऱ्यो। अनि अब मेन चाहिँ सोसियल डिस्टेन्स गर्नु पऱ्यो, अब मास्क लगाएर हिँड्नु पऱ्यो होइन। मान्छेसँग केही नभए अलिकति दूरीसँग काम गर्नु होला होइन। र प्रायः जस्तो चाहिँ अब जहिले पनि घरमा आउँदा त्यो लगाइसकेको मान्छेलाई नेपालीको बानी चाहिँ कस्तो भने हामी नेपालीहरू प्रायः है, फेरि मैले नेपालीलाई भनेर म पनि हो त्यसमा चाहिँ कुनै मास्क लगायो भने त्यही मास्कलाई फेरि झिकेर पट्टाएर खल्तीमा हाल्ने गर्छन् होइन। अब कहिले चाहिँ तपाईँलाई त्यही मास्कले यहाँ घरमा आज झुन्नाएर त्यसलाई युज गर्छन्, त्यस्तो कहिले पनि नगर्नु। किनभने त्यो मास्कमा भएको जुन त्यो फोहोरहरू त हामीले चाहिँ खास बाहिरबाट चाहिँ त्यो भाइरसहरूलाई चाहिँ लिएर आएको कि त्यसलाई चाहिँ खोलेर सटक्क खुवाउनु पऱ्यो होइन। त्यो कि चाहिँ त्यसलाई चाहिँ बरु धोएर युज गर्नु होला कि त्यो आएर टक्क त्यो बरु बेसिनमा हाल्नुहोस्, साबुन पानी हात धुँदा त्यसलाई पनि धोएर सुकाएर पनि त्यसलाई युज गर्नु होला होइन। त्यो गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। तर अब त्यसलाई फेरि कि चाहिँ नभए फ्यालिदिनु होला, कि चाहिँ नयाँ युज गर्नु होला होइन। यस्तो यस्तो सानो सानो कुरा पनि अलिकति ध्यान दियो भने चाहिँ कोभिडबाट पक्कै बच्न सकिन्छ। अब मेन भनेको सेनिटाइजिङ हुनु पऱ्यो, तपाईँको एक्सर्साइज हुनु पऱ्यो, खानपान राम्रोसँग गर्नु पऱ्यो होइन। प्रोटिनहरू अलिक राम्रोसँग लिनु पऱ्यो, डाइटहरू के चाहिन्छ आफूलाई शरीरको लागि त्यसो गर्नु पऱ्यो। यो बेला चाहिँ अलिकति मैले भने मान्नुहुन्छ भने चाहिँ धेरैजना अब अलिकति अहिले चाहिँ कसरी फास्टिङहरू बस्ने चलन चलिदिन्छ, त्यसलाई नै मिलाएर बस्नु होला, धेरै शरीरलाई हानि हुने गरेर चाहिँ फास्टिङहरू नबस्नु होला होइन। यस्तै नै हो मेरो, अरू त के कुरा छैन। हजुर, अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ प्रमोदजी है। र हजुरलाई केही जानकारी दिन चाहे भन्दा कार्यक्रम सुरक्षित मटु चाहिँ हाम्रो जुन भनौँ न वैशाख 16 गतेबाट जुन लकडाउन लागेको थियो त्यसको 2 दिन पछाडि चाहिँ हामीले यस कार्यक्रम यो कार्यक्रम हामीले गरेका थियौँ। र आजको सुरक्षित मटु अलिकति किन विशेष छ भन्दा आज अन्तिम एपिसोड पनि रहेको छ हाम्रो है। सो अन्तिममा भनौँ न एभ्री वान जसले यति बेला हाम्रो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब सबैलाई म के भन्न चाहन्छु भने यो अब एकदमै राम्रो खाले प्रोग्राम बनाएको रहेछ। यो प्रोग्रामलाई चाहिँ बिचमा चाहिँ हटाउन चाहिँ नहुने हो, तपाईँले बन्द गर्न नहुने हो। तर अब समय परिस्थितिले गर्दा बन्द गर्नु पर्ला। तर यो प्रोग्रामलाई चाहिँ बारम्बार फेरि पनि देखिरहन पाऊँ होइन, अरू आर्टिस्ट सँगसँगै होइन भन्न चाहन्छु। अनि यो चाहिँ फेरि अब भनौँ न आजलाई चाहिँ बन्द हो, तर केही समयपछि फेरि यसलाई होला भनेर म मेरो चाहिँ त्यो कामना चाहिँ गर्छु। किनभने अब यसलाई चाहिँ तपाईँहरूले अब कोभिडै हुनुपर्छ भन्ने छैन होइन, तर स्वास्थ्यमा रहेर पनि बनाउन सकिन्छ यो कार्यक्रमलाई। किनभने अब यसमा चाहिँ विशेष गरी आफू सुरक्षित रहौँ भन्ने कुरालाई चाहिँ होइन एउटा स्वास्थ्यको मापदण्ड राखेर कुनै एउटा अर्कै कार्य खाली बनाएर त्यसलाई प्रस्तुत गर्नु भन्ने म आग्रह गर्दछु होइन। अनि अब अरू सम्पूर्णलाई चाहिँ हेरिरहनु भएको श्रोता दर्शकहरूलाई चाहिँ अब यो प्रोग्रामलाई चाहिँ अझै माया गरिदिनु होला, अनि हाम्रो सङ्गीतलाई पनि माया गरिदिनु होला होइन। र जहाँ हुन्छ सुरक्षित बस्नु होला, अब पोजिटिभ चाहिँ हुनु होला भन्न चाहन्छु। छुट्टिनुभन्दा अगाडि चाहिँ फेरि पनि हाम्रो दर्शकको लागि चाहिँ एउटा चाहिँ हामी गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ है सर। सो अब त अघि त मैले आफ्नो फेभरेट सङहरू भनेको थिएँ है, जुन हाम्रो दर्शकहरूलाई पनि मन पर्थ्यो। अब चाहिँ यहाँको रोजाइमा कुनै सङ गाएर चाहिँ हामी बिदा लिन्छौँ है सर।
म यो लास्ट गीत चाहिँ मायाको कोसेली भन्ने गीत चाहिँ ओके राख्न चाहन्छु अनि तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है हजुर कुराकानी गर्न पायो थ्याङ्क यू सो मच फर यो टाइम भने तपाईँहरूको यो रमाइलो टिभीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन अनि यो कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि यो प्रोग्राममा जुडाउने मेरो साथी हुनुहुन्छ निखिल उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदा म यो गीत मायाको खुसीले आज दिएर जाँदैछु भन्ने गीत गाउन चाहन्छु ओके मायाको खुसीले आज दिएर जाँदैछु मायाको खुसीले आज दिएर जाँदैछु टाढा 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 मायाको खुसीले आज दिएर जाँदैछु पुरानो कथा दोहोरी आउँछ अतीतको यादले सताइदिन्छ पुरानो कथा दोहोरी आउँछ अतीतको यादले सताइदिन्छ यो निको त हुन्छ तर बसेको हुन्छ यो निको त हुन्छ तर बसेको हुन्छ मायाको कोसेली आज दिएर जाँदैछु मायाको कोसेली आज दिएर जाँदैछु थ्याङ्क यू सो मच मायाको कोसेली दिएर जाँदैछु म साँच्चै नै मायाको कोसेली नै दिनुभयो किनभने हजुरसँग कुराकानी गर्नु पाउँदा चाहिँ मलाई पनि निकै खुसी लागेको छ है आज कार्यक्रम सुरक्षित म 2 को माध्यमबाट चाहिँ हजुरसँग कुराकानी गर्न पाएँ साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गर्न पाउँदा आई जस्ट रियली फिल्ड सो गुड र यहाँलाई पनि मेरो तर्फबाट साथसाथै हाम्रो एन्टायर टिमको तर्फबाट चाहिँ बेस्ट विसेस आई होप सो आगामी दिनमा पनि यस्तै सदाबहार गीतहरू चाहिँ हामीले सुन्न पाऊँ त्यसैको लागि चाहिँ यहाँलाई धेरै धेरै शुभकामना रहेको छ वन्स अगेन थ्याङ्क यू सो मच फर कनेक्टिङ र यहाँ पनि सुरक्षित रहनुहोला अहिलेको लागि भने हामी छुट्टिन्छौँ हस्त नमस्कार हजुर कार्यक्रम सुरक्षित मटु यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र यस आजको यस कार्यक्रममा आजको यो 1 घण्टाको अवधिमा आज हामीसँग हुनुहुन्थ्यो गायक प्रमोद निर्वाणजी र यस आजको यो 1 घण्टाको बसाइ निकै रमाइलो भयो होला एकदमै एन्टरटेनिङ भयो होला किनभने उहाँले यति राम्रा राम्रा गीतहरू यहाँहरूको लागि गाउनु भयो र अभियसली यी गीतहरू पके पनि यहाँहरूलाई चाहिँ पके पनि आफ्नो चाइल्डहुड मेमोरिज अलिकति फ्ल्यासब्याकतिर जानुभयो होला र त्यो गीतहरू सम्झिनु भयो होला रिकल गर्नुभयो होला र आई होप सो यो 1 घण्टाको अवधिमा यहाँले चाहिँ प्रोग्राम हेरेर चाहिँ एकदम धेरै रुचाउनु भयो होला भन्ने चाहिँ हामीले आशा लिएका छौँ र थ्याङ्क यू सो मच र अन्तिममा पक्कै पनि आज अघि पनि मैले भने आज अलिकति विशेष दिन पनि रह्यो किनभने जस्तो अघि मैले भनेको थिएँ वैशाख 16 गतेबाट जुन लकडाउन लागेको थियो फेरि पनि हाम्रो नेपालमा त्यसको 2 दिन पछाडि चाहिँ हामीले यो कार्यक्रम गरेका थियौँ सुरक्षित म 2 जसमा चाहिँ हामीले विशेष गरी कोभिडसँग सम्बन्धित केन्द्रित रहेर चाहिँ हामीले कुराकानी गर्यौँ विभिन्न व्यक्तिहरूसँग हामीले डक्टर्सहरूसँग कुराकानी गर्यौँ कसरी यस क्षेत्र यस्तो अवस्थामा चाहिँ हामी कसरी सावधानी अपनाउन सक्छौँ सँगसँगै कलाकारहरूसँग पनि कुराकानी गर्यौँ सो आजको दिनसम्म आइपुग्दा इट रियली फिल सो गुड होइन आजको यस कार्यक्रममा चाहिँ तपाईँहरूसँग कुराकानी गर्न पाउँदा निकै खुसी लागेको छ मलाई र जसरी यहाँले चाहिँ माया गरिदिनु भएको छ यो कार्यक्रमलाई यसरी नै माया गर्दै रहनुहोला आई होप सो यो कार्यक्रम फेरि पनि आगामी दिनमा चाहिँ म लिएर आउनेछु भन्ने चाहिँ मैले पनि आशा लिएको छु र यसरी नै माया गरिदिनु होला र अब भने भोलिबाट यानि कि श्रावणको 1 गतेबाट चाहिँ कार्यक्रम म्युजिक इप साँझको 5 देखि 6 बजे लिएर चाहिँ कार्यक्रम लिएर चाहिँ म उपस्थित रहनेछु आशा छ त्यस कार्यक्रममा फेरि पनि हामी रमाइलो कुराकानी गर्ने नै छौँ र यति भन्दै आज मलाई यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्दै आज मलाई एमसिआरबाट हेल्प गरिदिनु हुने हाम्रो विशाल दाई त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाई राजेन्द्र दाई विजय दाईलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा दिन चाहन्छु तर कति नजानुहोला हेर्दै रहनुहोला रमाइलो टेलिभिजन नमस्कार